नमस्कार दर्शकबिन, गाउँपालिका नगरपालिका महानगरपालिका भित्रको सेरोफेरो कार्यक्रम आजको आवाज लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष श्री कुमार श्रेष्ठ हुनुहुन्छ। वडा अध्यक्ष हजुरलाई कार्यक्रममा स्वागत छ। हस् धन्यवाद, नमस्ते। जस्तो गोकर्णेश्वर नगरपालिका अन्तर्गत वडा नम्बर 4 वडा अध्यक्ष हुनुहुन्छ हजुर, र वडाको अवस्था चाहिँ कस्तो छ र अहिले विकासका कामहरू चाहिँ के भएका छन्? अब हामी 74 निर्वाचित भएर आइसकेपछि हामीले चाहिँ जति पनि कामहरू गऱ्यौँ त्यसमा भौतिक पूर्वाधारलाई चाहिँ मान्छेले विकास देख्दो रहेछ, सामाजिक विकास र आर्थिक विकासका कामहरूलाई नगरी नहुने कामहरू, सामाजिक विकास अन्तर्गत शिक्षा स्वास्थ्यहरू पनि छ नि, ती कुराहरू चाहिँ मान्छेले खासै देख्दो रहेछ। जति हामीले बाटोहरू ढल गऱ्यौँ, पिच गऱ्यौँ, वालहरू बनायौँ, त्यस्ता कुरा चाहिँ सबै देखिने, त्यसले गर्दाखेरि यो भौतिक पूर्वाधारमै बढी फोकस गर्नु पनि देखिएको छ। अहिले हामी आइसकेपछि पहिलो वर्ष हामीले नगरपालिकाबाट प्रत्येक वडालाई 4 करोड रुपियाँ बजेट विनियोजन भयो, त्यही अनुसारको हामीले काम पनि गऱ्यौँ। जबकि हामीले त्यो बेलामा एउटै बाटोको लागि 35 लाखसम्मको योजना दिएर हामीले धेरै राम्रो कामहरू सम्पन्न गऱ्यौँ। हामीले हाम्रो पहिलो नम्बरमा 7 नम्बरबाट 2 नम्बरमा हामी योजना सम्पन्न गऱ्यौँ, त्यसरी हामीले कामहरू गऱ्यौँ। अब अहिलेसम्म हामी चाहिँ अब यो विकास निर्माण त कहिले पनि सकिने कुरा त होइन, हाम्रो वडामा लगभग हामीले धेरै कामहरू सम्पन्न गरिसकेका छौँ। अहिले आएर चाहिँ हामीलाई चाहिँ के भयो भने सुरुको वर्ष चाहिँ 4 करोड हो, त्यसपछि नगरको बजेट चाहिँ बढ्दै गयो, तर वडामा आउने बजेट घट्दै जाँदाखेरि हाम्रो चाहिँ अहिलेको विकास निर्माण चाहिँ अलिक सुस्त भएको छ। अहिले चाहिँ यो वर्ष आएर हामी चाहिँ जम्मा वडाले छुट्याउनु पाउने जम्मा 1.5 करोड रुपियाँको उसमा हामी तल पुगेका छौँ, त्यसले गर्दा 1.5 करोडको विकास बजेट हुनाले एकदमै कम हुन्छ। त्यसमा चाहिँ लक्षित वर्ग छुट्याउँदाखेरि हामीले 1.5 करोड मात्र यो पूर्वाधार विकासमा काम गर्नुपर्ने भएको विकास निर्माण कम भइरहेछ। अहिले ठोस रूपमा भन्नुपर्दा वडा अध्यक्ष जस्तो अब चाहिँ विकासको कामहरू ठ्याक्क भन्नुपर्दा के भएका छन्? बुदागत रूपमा चाहिँ मुख्य कुराहरू भन्नुपर्दा मुख्य कामहरू भनेको हाम्रो सबभन्दा ठुलो भनेकै बाटोघाटो नै हो। खानेपानीको हामी कहाँ त्यति समस्या छैन, एक दुई ठाउँमा खानेपानी समस्या छ। खानेपानीको पाइपलाइन पनि हामीले 2 इन्चदेखि 6 इन्चसम्मको विस्तार गरिसकेको छौँ जहाँ जहाँ समस्या छ। अब बाटोघाटो चाहिँ जस्तै यो हाम्रै वडा कार्यालय पछाडिबाट माथि हाम्रो एउटा ऐतिहासिक देशै गाउँ छ जहाँ चाहिँ मानदेवले राज्य गरेको नेवारी बस्ती देशै छ एउटा, त्यहाँ मानगृह उसको दरबारसम्मै भएको त्यहाँ कथन छ। त्यो जाने बाटो हामीले पूर्ण रूपमा मूल बाटोदेखि माथि देशसँगै सम्पूर्ण हामीले चाहिँ त्यो ढलान कार्य सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी अब पहिला साबिक हाम्रो चाहिँ यो नगरपालिका भइसकेपछि 9, 10, 11 थियो, 9, 10, 11 हुँदा पनि त्यही अनुसारको हामीले बजेट छुट्याएर प्रत्येक मूल सडकहरू भनौँ न, जस्तै उत्तरबाहिनी चोकबाट उत्तरबाहिनी मन्दिरसम्मको बाटो, त्यहाँ पनि आधी पिच आधी ढलान पूर्ण रूपमा मन्दिरसम्मै हामीले ढलान कार्य गरिसकेका छौँ। यसरी हामीले यो पूर्वाधारका कामहरू चाहिँ अहिलेसम्म हामीले गरेको अब पूर्ण रूपमा गर्न सकिरहेका छैनौँ, तर पनि जति बजेट आयो बजेटले भ्याएसम्मको काम चाहिँ हामीले गरिरहेका छौँ। जस्तो वडावासीहरूको जनअपेक्षाहरू चाहिँ कस्तो पाउनु भएको छ? होइन, अब हाम्रो त अपेक्षा त धेरै ठुलो हुन्छ, अब गर्न सक्नु पनि पऱ्यो, अब त गर्नलाई गाह्रो पनि त छ नि। अब हामी अब आउनुभन्दा अगाडि एउटा वडामा 20-50 लाखको चाहिँ बजेट हुन्थ्यो भने अहिले त्यति बजेट आएर काम गर्दा पनि अपेक्षा त ठुलै हुन्छ जनताको, तर काम गर्ने क्रममा हाम्रो नेपालको कन्टेक्स्टमा अब देशकै चाहिँ बजेट कम छ भने हामी वडाको बजेट त्यही अनुसार कमै छ। अब उनीहरूको अपेक्षा भनेको प्रायः जसो जनताको अपेक्षा पुरा गर्न त हामी पहल गरेर रहन्छौँ, तर पुरा गर्न अलिक गाह्रै छ। जस्तो अब जनगुनासोहरू चाहिँ के कस्ता हुन्छ? जस्तो वडामा आइरहने जनगुनासोहरू होइन, कस्तो खालको चाहिँ बढी आउँछ? अब गुनासो त यहाँ सबभन्दा धेरै गुनासो भनेको अहिले हामीले काम नगरेको गुनासो भन्दा पनि यही अब झै झगडा हुनाले जग्गा विवाद बढी, अनि काम गरेको क्रममा अब आफ्नो घर अगाडि काम भइरहेछ आफू बसेर नहेरिदिने, अनि चाहिँ टेक्निसियनले हेरेन अनि वडा सदस्यले हेरेन वडा अध्यक्षले हेरेन भन्ने कुरा खालको चाहिँ गुनासो आउँछ। जो चाहिँ उपभोक्ता समिति गठन गरेर काम गरिसकेपछि त्यो काम त मेरो पनि हो मैले पनि हेर्नुपर्छ भन्ने कुरा जनतासँग पनि हुनुपर्छ, तर त्यो काम त्यसमा चाहिँ उहाँहरूको ध्यान
हामीले चुनेर पठाइसकेपछि सबै काम तपाईहरुकै हो भन्ने खालको चाहिँ एक थरीको जो जनता त्यस्ता खालको छन्। त्यसले गर्दाखेरि अब गुनासोहरू अब आउँछन् धेरै थोर। अब हामीले धेरै कार्यक्रमहरू गर्छौँ, सामाजिक कार्यक्रम अन्तर्गत धेरै तालिमहरू दिन्छौँ। हामी चाहिँ सूचनाहरू टार्छौँ, सूचना हेर्नुहुन्न अनि हामीलाई त थाहै थिएन, तपाईँले फोनै गर्नु भएन भन्ने कुराहरू आउँछ। सबैको घर घर फोन गरेर जानकारी गराउन सकिँदैन। हामी चाहिँ मैले चाहिँ प्रत्येकवटा ठाउँ ठाउँमा सूचना पार्टी निर्माण गरिदिएको छु। वडा नम्बर चारको चाहिँ त्यो सूचना त्यहाँ लिएर सूचना टार्छौँ। हाम्रो 5000 वडा सदस्य र गोपालको वडा नम्बर चारको चाहिँ फेसबुकमा हामी सूचना सम्प्रेषण गर्छौँ। त्यसरी चाहिँ हामी कार्यक्रम गरिरहेका छौँ। जस्तो एउटा जस्तो अब यो जनगुनासोहरू अब चाहिँ झगडा भन्नाले चाहिँ आउने कुरा चाहिँ यो अहिले बाटोघाटो विस्तारको जग्गा निच्यो भन्ने खालको कुराहरू हो कि कुन खालको चाहिँ जग्गाहरू? प्रायः जसोको आफूले चर्चेको जग्गा र नक्सा अनुसारको जग्गा मिल्दैन। हजुर। अनि त्यस्तोमा चाहिँ अब म चाहिँ के भन्छु भने आफ्नो पूर्जा र नक्सामा भएको जग्गा प्राप्त भइसकेपछि बाँकी अर्काकोमा लोभ नगरौँ भन्छु। त्यस्तो छोड्न पनि मान्छेहरू हिचकिचाउनु। अनि अर्को कुरा चाहिँ अब कोही कोही चाहिँ अब बल बिचाइ पनि हुन्छ, अब मैले यो गरिरहेको चाहिँ किन छोड्नुपर्छ मैले भन्ने खालको हुन्छ। कहीँ कहीँ चाहिँ अब झै झगडा भने अब लोन सासन धेरै खालको झगडाहरू आउँछन् यहाँ। जस्तो अहिले सबै अब चाहिँ उनीहरूले चाहिँ मेलमिलाप जस्तोदेखि लिएर सबै काम गर्नु परेको छ। धेरै जसो अहिलेसम्म यहाँ आएका यो विवादहरू हामीले समाधान गरेर पठाएका छौँ। अब कुनै कुनै यहाँबाट हामीले नसकेका चाहिँ अब न्याय शान्तिमा हामी सिफारिस गर्छौँ। प्रायः जसो यहाँ आइसकेपछि मिलेरै गएको हामीसँग रेकर्ड छ। जस्तो अब हामी अहिले COVID-19 कोरोना महामारीबाट चाहिँ अब ग्रसित छौँ, जस्तो लामो समय पनि भइसकेको छ। सुरुवाती दिनमा त धेरै अब चाहिँ कठिन अवस्था पनि थियो एउटा चाहिँ मनोवैज्ञानिक ढङ्गले पनि। ती समयमा चाहिँ त्यो समयमा चाहिँ कसरी कामहरू गरियो अथवा चाहिँ के गर्नुभयो वडावासीहरूलाई एउटा चाहिँ स्वास्थ्यप्रति एउटा चेतनाको लागि चाहिँ के कस्ता कामहरू भयो? अब त्यो चाहिँ सुरुमा एउटा अब कुनै पनि कुरा आउँदाखेरि अब कसैलाई थाहा दिएर आउँदा चाहिँ महामारी भन्ने कुरा हो। त्यसमाथि पनि फेरि सूचना सम्प्रेषण अब माथिबाटै आउँदाखेरि एकदमै भयावह स्थितिमा आएकोले पहिलो त सबैजना त्रसितै भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै अब हामी चाहिँ अब हामी 11 गतेबाट लकडाउन भयो, 2-4 दिन बाहेक हाम्रो अफिस कहिले पनि बन्द गर्नै पाएन हामीले। किन भन्दाखेरि यहाँ त अब लकडाउन हुँदासाथ त्यसपछि मान्छेको घर जाने क्रम सुरु भयो, यहाँ कामहरू बन्द भएपछि। अनि प्रत्येक दिन दुई चारवटा हामीले सिफारिस बनाएर उनीहरूको चाहिँ समस्या यहाँ ल्याउँछ, समस्या हामी समाधान गर्दै घरसम्म जानको लागि हामी सिफारिस गर्नुपर्ने। अनि त्यससँग चाहिँ हामी चाहिँ बन्द गरेर बस्ने अवस्थाै भएन। अर्को भनेको अब रोगसँग त सचेत त हुनै पऱ्यो, अब त्यस त्योसँग चाहिँ कसरी चाहिँ जोगिने भन्ने कुरा चाहिँ हामीले टोल टोलमा हाम्रो स्वास्थ्यको हाम्रो नगरपालिकाको स्वास्थ्य प्रमुख स्वास्थ्य शाखा छ, स्वास्थ्य शाखासँग हामीले समन्वय गरेर हामीले प्रचार प्रसार ब्रोसर बाँड्ने, माइकिङ गर्ने यस्ता सम्पूर्ण कुराहरू गरेर हामीले वेबसाइट लगाएर सबैमा हामीले चेतनामूलक कार्यक्रमहरू दिइरह्यौँ। अनि त्यस पश्चात हामीले अब कामहरू चाहिँ अब धेरैसम्म बन्द गरेपछि पनि खान लगाउनु पनि गाह्रो भयो। अब त्यो राहतको प्याकेज त अब सबैले देशभरि नै बाँडेको थियो, हामीले त्यो अनुसारको बाँड्यो पनि। नगरपालिकामा जति थियो त्योभन्दा धेरै चाहिँ मैले यहाँ हाम्रो यस क्षेत्रका सहयोगी दाताहरूसँग पनि सङ्कलन गरेर राहत बाँडेँ। अन्तिममा अहिले लास्टमा एकजना स्कुलमा काम गर्ने बहिनी हुनुहुन्थ्यो, सबैलाई दियो, मलाई चाहिँ दियो भनेपछि उहाँलाई पनि मैले लास्टमा अन्तिममा 2500 एउटा राहत प्याकेज दिएँ। त्यसपछि अहिले हामीसँग अझै अलिअलि बाँकी छ, कसैलाई त्यस्तो समस्या पऱ्यो हामी अहिलेसम्म पनि दिइरहेका छौँ। अनि जस्तो वडामा चाहिँ के कति जनवासीहरूलाई कोभिड लाग्यो अथवा के रह्यो, स्वास्थ्य अवस्थाको बारेमा भन्नुपर्दा चाहिँ कस्तो अवस्था रह्यो? हामी कहाँ चाहिँ अब एकजनालाई पहिलोपटक यो 4 नम्बर वडामा चाहिँ कोभिड लागेको मेरै छिमेकी मेरै मामा पर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ यता बाहिर कुन जिल्लाबाट आउनुभयो, अब आउनु भएपछि हामीले त्यति ध्यान पुगेर हाम्रो भनौँ न यहाँ हेरदुर गर्दै रहेछ, मलाई खबर आयो, खबर आएपछि हामीले पनि सचेत गरायो उहाँलाई।
सन्तोक बस एक दिन म यहाँबाट जाँदै थिएँ, उहाँ ट्याक्कै भेट भयो, मेरो मोटरसाइकल ट्याक्कै बसेको भयो, बस्नु भयो, मैले लगेर उहाँले घरसम्म छोडेँ। अनि घरमा गएर मेरो मोटरसाइकल राखेर म चाहिँ आफ्नो हिसाबमा घरमा लगाएको लुगाहरूले पनि एउटा ठाउँमा राखेर मैले व्यवस्थापन गरेँ, शङ्का सबै शङ्का गरिसक्नु भएको थियो उहाँले। लास्टमा उहाँको भोलिपल्ट ठ्याक्कै पोजिटिभ पनि आयो, उहाँको पोजिटिभ आइसकेपछि उहाँले त्यो दिन हामीले लानु सकेन, लान सकेँ त्यो भोलि भोलिपल्ट मात्रै गाडी आएर है, म पनि मेरो पनि चेकअप त गरिसकेँ, मेरो चाहिँ त्यो रिजल्ट नआएसम्म चार दिन म पनि घरमै बसेँ, मेरो त पोजिटिभ नेगेटिभ आयो। त्यसरी त्यो त्यो एउटा केस चाहिँ पहिलो केस भएकोले टोले त्रसित भएको थियो। अब खासै त्यस्तो अहिले त्यो रोगले चाहिँ दुःख दिएको यो चार नौवटामा खासै छैन, एकजना चाहिँ हाम्रो देवरोगी हुनुहुन्थ्यो, हाम्रो पुरेत गुरु नै हुनुहुन्थ्यो, उहाँ चाहिँ सुगर प्रेसर रोग थियो, उहाँलाई चाहिँ लास्टमा चाहिँ मृत्युपछि चाहिँ उहाँको चाहिँ पोजिटिभ देखियो, घटना चाहिँ त्यही एउटा भनेपछि जस्तो वडा नम्बर चारमा चाहिँ त्यस्तो भयावह त्यस्तो केही घटनाहरू घटेन अहिलेसम्म हामीले देख्दाखेरि। अब हामीले अब गाउँ तपाईँले अब त्यस्तै लाग्यो भने वरपर स्थानीयहरूसँग सोध्न सक्नुहुनेछ, हामीले देख्दाखेरि त्यस्तो भयावह चाहिँ भएन। जस्तो वडा त्यस्तो जस्तो अब यो शैक्षिक सत्र त यो वर्ष त अब चाहिँ पुरै विद्यालय सञ्चालन हुन सकेन, अब यो पौषबाट चाहिँ केही केही ठाउँहरूमा विद्यालयहरू खोल्ने क्रम पनि बढिरहेको छ, यसलाई चाहिँ एउटा सेन्चुले कसरी हेर्नु भएको छ? अब विद्यालयको अवस्था चाहिँ अहिले पहिला जस्तो विद्यालयमा अब हजार विद्यार्थी हुने ठाउँमा 500 छन्, अब म पनि एउटा विद्यालय सञ्चालक हुँ, पहिला मेरो अहिले स्कुल छ, हामी कहाँ अहिले 200-300 विद्यार्थी छ, पहिला 580-900 हुन्थ्यो। अब त्यहाँ चाहिँ सबै अब अरूभन्दा नि एउटा मास्क सेनिटाइजर अब सामाजिक दूरी को चाहिँ व्यवस्था गरी अहिले हामी क्या लगाउनु यो ठाउँको सबै स्कुलहरू खोलिसकेको अवस्था छ। अब अन्त नखोले पनि हाम्रो त पहिलादेखि नै नगरपालिकाले निर्णय गरेर ल अब यो दिनदेखि चाहिँ खोल्ने निर्णय भइसकेपछि अब तुरन्तै चाहिँ खोलेनौँ हामी पनि, यहाँ चाहिँ अब बिस्तारै बिस्तारै अब अहिलेसम्म चाहिँ लगभग सबै स्कुलहरू खोलेको अवस्था छ। तर त्यहाँ चाहिँ म हिजो मात्र पनि सहयोगमा माध्यमिक विद्यालयमा गइरहेको थिएँ, त्यहाँ जो मास्क धेरै जग्गा थिएन, हामीले गइसकेपछि सबैले मास्क वितरण गरेर अब त्यहाँ हामीले दिनुपर्ने अब सचेत गराउनु पर्ने कामहरू हामीले गराएका छौँ। स्कुल चाहिँ अहिले खोलेको छ, सरकारले यसलाई चाहिँ कसरी चाहिँ शैक्षिक सत्र पुरा गर्ने भनेर अब प्रोग्राम बनाउँछ, त्यही अनुसार हामीले अगाडि बढ्ने। एकातिर अब शैक्षिक सत्र खेर जान नदिनुको लागि पनि अब चाहिँ सरकारले त्यो ढङ्गले पनि काम गरिराखेको छ, शैक्षिक सत्र खेर जान दिनुहुन्न भनेर। अर्कोतिर चाहिँ विद्यालय खोल्दा चाहिँ एउटा चाहिँ चुनौती पनि छ, जस्तो अब चाहिँ सङ्क्रमित भइहाल्ने हो कि भन्ने डर पनि छ, यो बिचलाई चाहिँ कसरी सावधानीपूर्वक चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ? अब यसमा सावधानी हामी मात्र भएर पनि हुँदैन, त्यसमा घर परिवार पनि त्यतिकै सावधानी हुनुपर्छ, अनि स्कुल परिवार पनि त्यतिकै सावधानी हुनुपर्छ। जहाँसम्म लाग्छ त्यहाँ अब स्कुलहरूले चाहिँ प्रायः जसो त्यहाँ आफ्नो गर्नुपर्ने सेक्युरिटीहरू अप्नाएरै काम गरिरहेको जस्तो लाग्छ मलाई। अब सबभन्दा त्यहाँ समस्या चाहिँ कहाँनिर चाहिँ मैले देख्छु भने त्यो साना नानीहरूलाई चाहिँ के कोभिड लागिदियो भने त्यहाँ चाहिँ समस्या रहेछ। खासै अब अहिलेको उसमा प्रायः सबै शिक्षक शिक्षिकाहरू विद्यार्थी अब अभिभावक पनि सचेतै छन्, त्यसले गर्दा अहिले जे जे जति भइरहेछ राम्रै अवस्थामा चलिरहेको जस्तो लाग्छ। यो समयमा चाहिँ जस्तो वडावासीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, जस्तो अब चेतनाको हिसाबले अथवा चाहिँ आफ्नो बालबालिकाहरू आफ्नो छोराछोरीहरू चाहिँ विद्यालय पठाउँदा कस्ता कुराहरूमा चाहिँ अब चाहिँ बेसिकली अब चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ? अब सबैले विद्यार्थी अब विद्यालय जाने उमेरका भाइ बहिनीहरूलाई घर राखेर पनि समस्या समाधान त हुँदैन, र त्यसको लागि पहिलो त गार्जेन सचेत हुनु पऱ्यो, उसले लाउने लुगादेखि लिएर घर फर्केर आइसकेपछि त्यसले त्यो लुगा कसरी व्यवस्थापन गर्ने, अनि उसले खानेकुराहरू हुन्छ टिफिनहरूलाई आफ्नै घरबाटै व्यवस्था गरेर पठाउनु पऱ्यो, त्यहाँ उसले मास्क पन्जा सेनिटाइजर लगायो होइन, कसरी चाहिँ गरेर स्कुलले गर्ने व्यवस्था छैन छ, तर गार्जेनले पनि आफ्नो सन्तानको लागि आफ्नो सन्ततिको लागि पनि अब केही व्यवस्था गरेर सिकाएर त्यहाँ पठाउँदाखेरि राम्रै हुन्छ। अब हामीले त
यो कोभिडको लागि अहिले पनि हामीले बेला बेलामा सचेत गरिरहेका छौँ। त्योभन्दा अगाडि पनि हामीले माइकिङदेखि लिएर हामीले गर्नुपर्ने कुनै पनि कामहरू बाँकी राखेको छौँ, त्यसरी चाहिँ हामीले सचेत गराइरहेका छौँ। राजाजी, जस्तो अब चाहिँ अहिले नेपालको राजनीतिक सिनेरियो हेर्ने हो भने चाहिँ संसद विघटन भएको अवस्था छ, र अब यो अवस्थाको कारण गर्दा चाहिँ नगरपालिकाभित्र चाहिँ कस्तो असर पर्छ होला, र चाहिँ यसलाई चाहिँ कसरी चाहिँ हेर्नु भएको छ? अब देशको राष्ट्रिय राजनीतिले नगरपालिकामा त्यस्तो असरै गर्ला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यो भनेको छुट्टै स्थानीय सरकार हो, यो 5 वर्ष आफ्नै हिसाबले चल्ने हो। त्यसले गर्दाखेरि अब त्यहाँबाट राजनीतिक व्यक्तिहरूलाई त असर पर्छ नै होइन, तर पनि त्यहाँ अब नगरपालिकालाई नै असर गर्ने गरी अब प्रदेशसम्मलाई असर पर्ने मैले सम्भावना देखेको छु। अब नगरपालिका स्थानीय सरकारलाई चाहिँ यसले असर पार्ने चाहिँ त्यस्तो खालको सम्भावना मैले देखिनँ। प्रत्यक्ष रूपमा असर नपारे पनि अप्रत्यक्ष रूपमा त धेरै अब चाहिँ उता चढाव अथवा उथलफुल हुने सम्भावना त छ नि, होइन सम्भावना छ। अब सम्भाव यो नहुनुपर्ने थियो, अब भइसकेपछि अब हामीले पनि अब केही गरेर रोक्न सक्ने अवस्था पनि भएन होइन, धेरै प्रयास पनि गर्नुभएको उहाँहरूले माथि बसेर, अब भइसकेपछि अवस्था नै अब फेरि पनि अब हामी चाहिँ कामना गर्छौँ अझै पनि मिलेर जाओस्, देश र जनताको चिन्ता सबैले गर्नुपर्छ। अब मैले मेरोमा चिन्ता गरेर हुँदैन, मैले सिङ्गो चार्नु बासीको चिन्ता गर्नुपर्छ, त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने हो। सकेसम्म अझै पनि छलफल अगाडि बढोस् मिलोस् भन्ने हाम्रो चाहिँ चाहना छ। जस्तो वडा अध्यक्ष, जस्तो अब चाहिँ वडा नम्बर 4 चाहिँ कुरा गर्नुपर्दा चाहिँ यहाँको चाहिँ सबल पक्षहरू जस्तो भर्खरै भन्नुभयो, जस्तो अब चाहिँ ऐतिहासिक ठाउँको कुरा गर्नुभयो होइन, जस्तो अब यहाँ मन्दिर छ जस्तो गोकर्णेश्वर मन्दिर, यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ गोकर्णेश्वर नगरपालिकाभित्रकै एउटा चाहिँ पहिचानको रूपमा रह्यो, यो खालको लागि संरक्षणको लागि चाहिँ के कस्ता कामहरू भएको छ? तपाईँले राम्रो प्रश्न गरेको, यो चाहिँ गोकर्णेश्वर नगरपालिकाभित्र रहेको 9 वडामध्ये 4 वडा साँच्चीकै धार्मिक एवं सांस्कृतिक हिसाबले एकदमै धनी वडा हो। यहाँ अब यो नेपाल अधिराज्यले मान्दै आएको गोकर्णेश्वर महादेव मन्दिर उत्तर गया क्षेत्र हामीकै छ, अनि मैले अहिले पनि भने राजा मानदेवले चाहिँ शासन चलाएको एउटा ऐतिहासिक देशे गाउँ हाम्रो यही वडा कार्यालयभन्दा 10 मिनट पर हाम्रो माथि एउटा ठुलो गाउँ छ। अब त्यसको यही वडाभित्र हाम्रो शहीद पार्क, राष्ट्रिय शहीद पार्क छ, यहीँभित्र हाम्रो यो राजनिकुञ्ज हाम्रो चाहिँ जहाँ चाहिँ यो नेपाल ट्रस्टको अधीनमा छ, तर पनि राजनिकुञ्ज हाम्रै वडाभित्र पर्छ। धार्मिक हिसाबले अब हामीले चाहिँ पशुपतिमा अहिले गोकर्णसम्म गोकर्णेश्वर महादेव के हो र गोकर्ण जानुपर्छ भन्ने चाहिँ त्यहाँ एउटा ठुलो बोर्ड पनि व्यवस्था गरिसकेको अवस्था छ। त्यहाँ चाहिँ त्यहाँ आउने धार्मिक पर्यटकहरू गोकर्णेश्वर महादेव मन्दिर लगायत हाम्रो उत्तर भैन तल कान्ति भैरव मन्दिर छ, त्यहाँसम्म पनि जाओस् भन्ने चाहिँ हाम्रो उद्देश्यका साथ त्यो हाम्रो चाहिँ एउटा बोर्ड हालिदिएको अवस्था छ। हामी मैले भनिहालेँ यो गोकर्णेश्वर नगरपालिकाको चाहिँ धार्मिक एवं सांस्कृतिक पर्यटन स्थल पनि पर्यटकीय स्थल पनि यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 हो। जस्तो अब चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 चाहिँ के कस्ता समस्याहरू चाहिँ छ जस्तो लाग्छ? अब समस्या त यहाँको अब मूल समस्या भनेको हाम्रो मूल बाटो तपाईँले देखिहाल्नुभयो आउँदा आउँदा, यो चाहिँ 73 सालमा टेन्डर भएको, 73 टेन्डर भएर काम चाहिँ अब सुरु हुँदैछ। अब यो चाहिँ 22 मिटरको बाटो, 22 मिटर बनाउन नसकेको अवस्थामा 14 मिटरमा भने बनाउन लाइन परेको छ। अझै पनि अब त्यो समस्या भन्दाखेरि सरकार ठेकेदार अनि को पनि होइन, त्यो नगरपालिका पनि होइन कि, स्थानीय जो जसले बाटो चाहिन्छ बाटो छेउका मान्छेहरूले पनि यो बाटो मेरो लागि हो, हामीले पनि सहयोग गर्नुपर्छ भन्ने कुरा भावना हुनुपर्छ। त्यत्तिकै त्यो बाटो भनेको आकाशमा पनि होइन नि त, त्यो जग्गामै पनि हो भनेपछि कि मेरो जग्गा जान्छ कि तपाईँको जग्गा जान्छ, त्यसले गर्दाखेरि त्यो स्थानीयले पनि बुझेर सहयोग गर्दाखेरि चाँडै भनेको अलिकति त्यही कारणले गर्दा मेरो 4 वडामा चाहिँ लगभग सबैतिर क्लियर भइसकेको छ। एक दुई ठाउँमा काम लागेको छ, आज पनि बिहान मैले ठेटर भाइहरू हाम्रै यहीँको भाइहरू हो
उहाँले बोलाएर जहाँ जहाँ समस्या छ त्यहाँ चाहिँ म अगाडि बसेर काम गर्न लाउँछु भन्दाखेरि आज उहाँले भ्याउनु भएर भोलि फेरि हाम्रो त्यो बाटोमा हिँड्ने प्रोग्राम छ। अब अरू समस्याहरू भएको यहाँ पहिल्यैदेखि नै पुरानो अब प्रि प्लानिङका साथ यहाँ यो घरहरू बन्नेदेखि सबै कुराहरू भएन, त्यसले गर्दाखेरि अब गजाङ बुझौँ छ। अब हामी चाहिँ एउटा यो गोकर्णदेखि माथि सुन्दरसम्मै बागमतीको दायाँमा अब भर्जिन ल्यान्डमार्क पाइ छ, त्यहाँ चाहिँ कमसेकम बाहिर जस्तो गजाङ बुझौँ त्यो सहर नबसोस्, त्यहाँ चाहिँ सम्पूर्ण व्यवस्थित सहर बनाउनको लागि हामी चाहिँ म बागमती सभ्यताको अफिसमा हुँदाखेरि त्यहाँ पनि पहिलादेखि नै सरकार समितिमा थिएँ, हामीले धेरै अगाडिदेखि सोचेको सेटेलाइट सिटी भनेर सोचेर अब चाहिँ तिनवटा नगरपालिका मिलेर गोकर्णेश्वर कायश्वरी मन्दिर शङ्खारपुर मिलेर 26,000 रुपियाँ जग्गामा हामीले चाहिँ ल्यान्ड पुलिङ सहित गरेर राम्रो व्यवस्थित सहर बसाउनको लागि तयारी गरिरहेको छौँ। अब मलाई चाहिँ अहिले के लाग्छ भने यो माकलबारी एरियामै कसैले 10 रुपियाँ कसैले 5 रुपियाँ कसैले 6 रुपियाँ लिएर चाहिँ प्लानिङ गरेको छ, यति गन्जागोल छ यति गन्जागोल छ, त्यहाँको बाटोघाटाहरू अब त्यो बनाएर कहिले नसकिन्छ, कहिले ढलको समस्या कहिले पानीको समस्या, त्यो राख त्यो बजार छ सम्पूर्ण व्यवस्था पनि छ तर व्यवस्थित छैन, अव्यवस्थित भएकोले अब यो ठाउँ यहाँ पनि यस्तै हो समस्या सबैतिर। म त यहाँ चार नम्बर मात्र होइन यो गोकर्णेश्वर नगरपालिकाभरि देशभरि नै समस्या छ यो अव्यवस्थित बसोबासका कारण। कुरा चाहिँ अब जाँदा जाँदा अन्तिममा चाहिँ आफ्नो नगरवासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब हाम्रो नगरवासीहरूलाई चाहिँ हामीले दिने सन्देश अब हामीले अहिलेसम्म गरेको कामहरूमा तपाईँहरूले हेरिरहनु भएको छ, अब कहीँ कतै कमी कमजोरी पनि भएको होला त्यसलाई सल्लाह सुझावको रूपमा तपाईँहरूले दिन सक्नुहुनेछ, र कहीँ कहीँ कतै अब काम हाम्रो ध्यान नपुगेको हुनसक्छ यहाँ पनि यस्तो काम गर्नु बाँकी छ है भनेर भन्न सक्नुहुन्छ, अब गल्ती कमी कमजोरीलाई सच्याउनको लागि पनि अब मौका दिनुपर्छ, अब धेरै कामहरू गर्नु बाँकी छ। म चाहिँ अब म तपाईँलाई भन्छु कि आए हामी चाहिँ निर्वाचित भइरहेपछि के नै गरौँला भनेर आएको, तर हामीले जति कुराहरू आँटेर आएको कुराहरू 35% माथि पनि हामीले गर्न भ्याएका छैनौँ गर्न सकेका छैनौँ। अब पहिलो काम चाहिँ म चाहिँ मेरो चाहिँ पहिला चार वडामा जितेर आइसकेपछि प्रत्येक टोल टोलमा गएर चाहिँ मान्छेहरूलाई चाहिँ यो पोजिटिभ सोचाइको लागि चाहिँ एउटा विज्ञ ल्याएर काम गराउँछु भन्ने कुरा थियो। एक दुईवटा काम गरेँ कार्यक्रम गरेँ गरिसकेपछि त्यो भनुन्जेल मात्र हाम्रो दिमागले चाहिँ ए यस्तो रहेछ भन्ने रहेछ, त्यहाँ एक महिनापछि फेरि गयो भने त्यो मान्छेले त्यो सोध्नु बिर्सेका हुँदैन, सामाजिक विकास चाहिँ हामी कहाँ भएन, त्यसले गर्दाखेरि अब हामीले आज भन्यो भोलिबाट फेरि त्यो काम लागु हुँदैन, त्यसले गर्दाखेरि अब मान्छेको यो आर्थिक विकास चाहिँ धेरैले भइसकेको छ, अब त्यो सामाजिक विकास नहुँदाखेरि अलिकति समाज चाहिँ परिवर्तन गर्न गाह्रो छ। अब नगरवासीलाई चाहिँ अब मेरो मात्र होइन समाजको सोच्ने चाहिँ गर्नु होला भन्ने आह्वान गर्न चाहन्छु। अनि अर्को चाहिँ हामीको चाहिँ यो धार्मिक एवं सांस्कृतिक पर्यटकीय क्षेत्र भएकोले अब हाम्रो गोकर्णेश्वर नगरपालिका घुम्न आउनको लागि पनि सम्पूर्णले आह्वान गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षासहित कार्यक्रमबाट म श्याम टन्डुकार बिदा चाहन्छु। नमस्कार।